आज चाहिँ हामी चिकन छोइला बनाउँदैछौँ यहाँ 75 जनाको लागि। यो चाहिँ म आफै भुटेर बनाउने मसला हो छोइलाको लागि स्पेसल। अनि हाम्रो डोनट पनि बन्दैछ हाम्रो यहाँ। आज एकदमै बिजी छु त्यही कारणले एकछिनमा त अब बोल्ने फुर्सद पनि पाइन्न होला। के गर्ने बिब उता आन्टीलाई भन आज 100 वटा मात्रै हो। लगभग मैले विकेन्डमा चाहिँ 200 देखि 300 वटासम्म बनाउँछु। आज चाहिँ 100 वटा मात्रै हो किनभने मेरो केटरिङ पनि भएको भएर मैले सबै लिन सकिनँ होइन। जति सक्छु त्यति मात्र लिन्छु। आज हाम्रो 65 जनाको खाना छ। त्यसमा हामी छोइला बनाउँदैछौँ अहिले भर्खर। त्यसको लागि मसला रेडी हुँदैछ। म झानी हाल्छु एकैछिनमा। हजुर खाना पनि छ, आज खाना पनि छ। खानाको अर्डर 65 जनाको लागि चाहिँ हाम्रो खानाको अर्डर चाहिँ पुऱ्याउनु पर्ने छ। आज दुइटै पुऱ्याउनु पर्ने हो, दुइटा अर्डर हो। डोनट्सहरू चाहिँ लिन आउनुहुन्छ मरान्डा र फोक्नरमा हो आज चाहिँ। तिन चार घन्टा लाग्छ होला हामीलाई सबै सकाउनलाई चाहिँ। हजुर सबै रेडी गर्नु पर्यो। म फेरि एभ्री डे फ्रेस बनाउँछु होइन, एक दिनको अगाडि बनाएर राख्दिनँ। सबैजनाले छोइला चाहिँ एकदमै अथेन्टिक छ भन्नुहुन्छ होइन। यस्तो छोइला चाहिँ यहाँ नेपालमा मात्रै खाएको छु भन्नुहुन्छ। छोइला डोनट्स भयो होइन, यमरीहरू भयो, त्यो पनि अहिले एकछिनमा बन्दैछ। जादु भनेको हाम्रो बनाउने तरिका जस्तो लाग्छ मलाई होइन। अनि स्पाइसेस, ब्लेन्ड अफ स्पाइसेस, अनि यो पोलेर जुन पोलेर हामीले जुन बनाइन्छ नि होइन, त्यही नै मोर डिफ्रेन्ट हो हाम्रो चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। यसमा चाहिँ चिकन छ होइन, अनि यो चाहिँ स्प्रिङ अनियन हो किन हामीले हरियो लसुन पाउँदैनौँ यहाँ होइन, स्प्रिङ अनियन युज गर्छौँ। नुन मसला भयो, खुर्सानी भयो, छोइला त भनेको पिरो नै चाहिन्छ होइन। हजुर पिरो नै चाहिन्छ। अब म झान्दैछु। तेल रेडी छ। हाम्रो चाहिँ विशेषता भनेको छोइलाको लागि कालो तेलै युज गर्नुपर्ने हुन्छ। तोरीको भुटेको तोरीको तेल युज गर्छु म चाहिँ होइन। युजली चाहिँ म नेपालबाटै इम्पोर्ट गर्छु, तर अहिले चाहिँ नपाएर यहाँ लालीग्रासबाट लिँदा छु। हजुर हजुर यो पनि नेपालबाटै लिएर आएको हो हुन त। खोकनाको हजुर, यसमा चाहिँ म अदुवा र लसुन फुटाउँछु। अरूहरूले नफुराइकन राख्नुहुन्छ, मलाई चाहिँ फुराएको मनपर्छ। यो यसरी अब मेन भनेको हजुर मेन भनेको यही हो होइन, धान्ने। अब दिदीले यहाँ सबै मोलिदिनुहुन्छ।